है भने छुट्टी नि अब सरकार प्रमुख संसदीय दल का के जुन प्रमुख नेकपा प्रमुख के प्रधानमन्त्री ओली थी त्यसपछि उपनेता सुभाष नेमाङ जी त्यसपछि चाहिँ महासचिव चाहिँ विष्णु पौडेल जी उहाँहरूकै पहलमा उहाँसँग छलफल गरेर अनि उहाँकै उपस्थितिमा हामीले सम्झौता हस्ताक्षर गरेर भनिसकेपछि अब त्यो छल यस्तो विरोध छलफल गरेर भइसक्यो भने फेरि छलफल गर्नुको कुनै उच्च नीति छ छैन नि अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब यो ऊ गरियो के अरे मैले चाहिँ लिखितमा मात्रै ल्याएर भन्नुपऱ्यो उसले यही नै भने उहाँहरूलाई अनि उहाँहरूले पनि यसले एक्सेप्ट गर्नुभयो है उहाँले भन्नुभयो र एउटा कुरो के गर्छु भनेदेखि नि अघि मैले भित्र चाहिँ भने यहाँ भन्ने विषय छु यहाँ भन्ने विषय छु अघि भित्र चाहिँ भने के छ भनेदेखि हेर्नुहोस् सत् अध्यादेशले जुन अध्यादेश आएको थियो त्यो अध्यादेशमा पनि कम्प्रोमाइज भएको थियो के अरे कति बुँदाहरू चाहिँ जनतामुखी विद्यार्थीमुखी बुँदाहरूलाई कम्प्रोमाइज गर्नु परेको थियो है तर अध्यादेश त्यो अध्यादेशलाई पनि जहाँ चाहिँ धेरै जस्तो चाहिँ धेरै बुँदाहरू चाहिँ जनतामुखी र विद्यार्थीमुखी थियो त्यो अध्यादेशलाई तोडमोड गरेर मैले भित्र भने तोडमोड गरेर भनौँ न 40 झन् 50 उसमा चाहिँ तोडमोड गरिरहेको छ कति चाहिँ त्यतिको महत्त्वपूर्ण छैन तर 22-23 चाहिँ के छ भनेदेखि चाहिँ त्यो जनतामुखी र विद्यार्थी बुँदाहरू चाहिँ अरू राखिएको छ जुन चाहिँ के अरे मफियामुखी र नेतामुखी है अब यो हो जुन जुन आएको छ नि यो तोडमोड गरेको विधेयक तोडमोड गरेर जब कि यो यही दलले के गरेको थियो भनेदेखि के अरे योभन्दा अगाडिको सरकारले अध्यादेश ल्याएको थियो त्यही अध्यादेशलाई फेरि इन्डोर्स गरेको थियो दुईचोटि त्यो अध्यादेश इन्डोर्स गरेको थियो फेरि त्यसलाई चेन्ज गर्नुपर्ने के जरुरत पर्छ र त्यो यो खालको यदि यो ल्याइसकेको छ के अरे अहिलेको सरकारले प्रस्तुत गरेको हिसाबमा यो गर्दाखेरि हामीले आन्दोलन नगरे भए के हुन्थ्यो भनेदेखि यो सर्वसम्मतिबाट पास हुन्थ्यो अहिलेको सरकारको उसबाट सर्वसम्मति पास हुन्थ्यो यो संसद दलमा आउँदैन थियो संसद दलमा आउँदैन थियो यो त पहिल्यै देखाएको छ नि संसद दलमा आउँदैन थियो तर के भयो भनेदेखि नि अब यसपछि के उनीहरूको स्वार्थ के अरे चाहिँ स्वार्थ भाजी नि भयो यहाँ स्वार्थ त छैन होइन अनि त्यस कारणले गर्दाखेरि के भयो भनेदेखि सम्भवतः के भन्नु सक्छ नहुनु पनि सक्छ तर सम्भवतः मलाई लाग्छ भन्नु सक्छ त्यस कारणले गर्दाखेरि के भनेदेखि संसदीय समितिमा पठाइयो के अरे चाहिँ अल्झी राख्छ रात रह्यो अग्रह पलायो हुन्छ त्यो मानसिकताले त्यो मानसिकता छ नि त्यो मानसिकता अब काम गर्दैन कि त्यो मान्छे त अब काम गर्दैन जनताले चिनिसक्यो नि केले के गरिरहेछ भन्ने कुरा त्यो चाहिँ अनुसार गर्दैन त्यो मैले पनि भन्दैछु ए यो अल्झाएर राख्ने अथवा के गरेँ भनेदेखि त्यसपछि मैले भने नि अरू आन्दोलन गरिन्छ अरू गरिदिन्छु मैले भने नि फेरि सत्याग्रह गरिन्छ कुनै छैन सत्याग्रह गरिन्छ 16 होइन अरू अरूको चोटि चाहिन्छ नम्बर इन्जल छ यदि यस्तो पऱ्यो भनेदेखि गरिन्छ त्यो मलाई भन्दा पनि संसदीय दलको चाहिँ के सभापति भन्छ कि अध्यक्ष के भनिन्छ उहाँलाई समितिको सबैले सोध्नुभयो मलाई म अब चाहिँ आउँदिनँ भनेर भनिसकेको छु मैले यदि कोही सांसदहरूले बुझ्न चाहनुहुन्छ भनेदेखि उहाँहरू चाहिँ अलिक क्लेरिफिकेसन चाहनुहुन्छ भनेदेखि मलाई भेटे हुनुहुन्छ म उपलब्ध हुन्छु होइन अब म आफ्नो फुर्सदको बेला आउँदा पनि अनि कर्मयोग गरेर आउँदै किन आउनु पनि केही जरुरी छैन मैले भनिहालेँ नि म चाहिँ उहाँले बोलाएको हुनाले मैले सम्मान गरेर आएको हो कि सम्मान गरेर संसदको संसद के अरे समितिको सम्मान गरेर आएको तर अब आउनुपर्ने जरुरत छैन के छ ठिक छ